नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। फेसबुक प्रयोग गर्नुहुन्छ भने तपाईलाई थाहा नै होला, फेसबुकमा हामीले डिफ्रेन्ट टाइपको सेटिङहरु पाउने गर्छौं। सो यो भिडियोमा रहेर म तपाईलाई फेसबुकको 5 वटा महत्त्वपूर्ण नयाँ तथा पुरानो सेटिङहरु शेयर गर्न गइरहेको छु, जसलाई तपाईले आफ्नो फेसबुक एकाउन्टमा एकचोटी गरिहाल्नु भयो भने यसले तपाईको फेसबुक एकाउन्टको सिक्युरिटी पनि बढाउँछ र केही नयाँ फिचरहरु पनि तपाईले पाउनुहुन्छ। सो फेसबुक धेरै प्रयोग गर्नुहुन्छ भने एकचोटी यो सेटिङहरुलाई हेरिहाल्नुस्। मलाई लाग्छ कुनै न कुनै तपाईहरुको लागि उपयोगी हुन सक्छ, अथवा तपाईले कुनै न कुनै सेटिङ यस्तो छ कि तपाईले कहिले सुन्नु पनि नभएको होला। सो यस्तो टाइपको सेटिङहरु छ। सो एकचोटी भिडियोलाई टिम सब हेरिहाल्नुस्। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो साइडमा तपाईहरु हेर्न सक्नुहुन्छ, मैले तपाईलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु। अब फेसबुकको साथीहरु प्रयोग सेटिङ कस्तो छ भने, जस्तै कि तपाई फेसबुक नर्मल फेसबुक पेज तपाई युज गर्नुहुन्छ भने तपाईलाई थाहा नै होला, तपाईले आफ्नो फेसबुक पेजको एक्सेस अब अरु मान्छेलाई पनि दिन सक्नुहुन्छ, उले पनि चलाउँछ, तपाईले पनि चलाउँछ। सेम यस्तै कुरा साथीहरु तपाईले फेसबुक आइडीमा पनि गर्न सक्नुहुन्छ है। फेसबुक आइडीमा तपाईले आफ्नो एकाउन्टको ओनरशिप अरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा कस्तो हुन्छ भने, तपाई चाहनुहुन्छ कि हैन मेरो जुन फेसबुक आइडी छ त्यो सदाको लागि चलिरहोस् हैन, तपाईको मृत्युपछि पनि चलिरहोस्। यस्तो अवस्थामा चाहिँ साथीहरु तपाईले ओनरशिप चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। कसरी? यसको लागि त सर्वप्रथम तपाईले आफ्नो फेसबुक प्रोफाइल खोल्नुस् हैन, फेसबुक एकाउन्ट, त्यसपछि कुनामा तपाईको प्रोफाइल हुन्छ, यसमा क्लिक गर्नुस्। अब यहाँनिर हेर्नुस् त, माथि एउटा सेटिङको अप्सन देखाएको छ। यो सेटिङबाट यो सेटिङको अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईले एउटा मेटा भन्ने एउटा अप्सन पाउँछ, यहाँनिर हुन्छ तपाई पर्सनल डिटेलमा क्लिक गर्नुस्। अब पर्सनल डिटेलमा क्लिक गर्नुभयो भने यसमा साथीहरु तपाईले यति सेटिङहरु पाउनुहुन्छ। अब यसमा चाहिँ तपाईलाई एउटा कुरा यहाँनिर के गर्नुपर्छ भने, यहाँनिर जस्तै एउटा डिटेलको अप्सन छ, यो डिटेलको अप्सनमा क्लिक गर्नुस् है। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ, एकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल भन्ने। यो एकाउन्ट एन्ड ओनरशिप एन्ड कन्ट्रोल भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर एउटा फर्स्टको अप्सन हुन्छ मेमोरियलाइजेसन हैन, तपाईले यो अप्सनमा क्लिक गर्नु होला, अनि कति उच्चारण गर्न त्यो भयो है। त्यसपछि यहाँनिर तपाईको एकाउन्ट देखाउँछ हैन, तपाईले यो एकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु यहाँबाट तपाईले कुनै एउटा कुरा चाहिँ चेक गर्नु होला, जस्तै कि यो चाहिँ फर्स्टको अप्सनमा क्लिक गर्नुस् हैन, मेमोरियलाइज एकाउन्ट भन्ने, यसमा क्लिक गर्नुस्। नभए तपाईले पुरै एकाउन्टलाई नै डिलिट गर्न चाहनुहुन्छ, जस्तै कि तपाईलाई के भयो हैन, अब फेसबुकले त थाहा पाइहाल्छ तपाईको मृत्यु भयो भने, यता न उता कतैबाट त्यो फेसबुकलाई थाहा भइहाल्छ। तपाईको पोस्टहरुबाट अथवा तपाईको साथीभाइहरुले कुनै पोस्टहरु गर्यो भने जस फेसबुकलाई थाहा भइहाल्छ कि तपाईको डेथ भएको छ, र बिस्तारै तपाईको एकाउन्ट फेसबुकले डिलिट गरिदिन्छ। तपाई यो गर्न चाहनुहुन्न हैन, डिलिट नहोस्, अरु कसैले चलाओस्। यस्तो अवस्थामा फर्स्टको अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुस् र यहाँनिर साथीहरु तपाईले त्यो आइडी चुज गर्नुस् जुन आइडीलाई तपाईले आफ्नो एकाउन्टको ओनरशिप दिन चाहनुहुन्छ। सिम्पली यहाँनिर तपाईले टाइप गर्न सक्नुहुन्छ त्यसको नेम। सो यहाँनिर तपाईले त्यो नेम टाइप गर्नुस् हैन, त्यो मान्छेलाई तपाईले यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर त्यो मान्छेको नाम देखाउँछ हैन, गिभ परमिसनमा क्लिक गरेर त्यसलाई तपाईले कस्तो टाइपको जस्ट परमिसन दिन चाहनुहुन्छ, सो यहाँबाट चुज गरेर तपाईले सेभ गरिदिनु भयो भने उसकोमा नोटिफिकेसन जान्छ र उसले एक्सेप्ट गरिहाल्यो भने अब तपाईको फेसबुक प्रोफाइलको एक्सेस अरूकोबाट पनि जस ओनरशिप ट्रान्सफर भइसकेको छ। तपाईले के भयो भने तपाईको फेसबुक प्रोफाइल चाहिँ जस्ताको तस्तै हुन्छ, फेसबुकले चाहिँ डिलिट गर्दैन। अब फेसबुकको दोस्रो कुरा म तपाईलाई शेयर गर्न गइरहेको छु, यो तपाईलाई एकदमै काम लाग्छ है। हेर्नुस्, फेसबुकमा तपाईले डिफ्रेन्ट टाइपको फोटोहरु अपलोड गर्नुहुन्छ, डिफ्रेन्ट टाइपको कुराहरु गर्नुहुन्छ हैन, पोस्टहरु गर्नुहुन्छ। अब कुनै कारणवश तपाईको कुनै पोस्ट डिलिट भयो भने त्यस्तो टाइपको फेसबुक पोस्टलाई तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। हेर्नुस्, फेसबुकमा केही कुरा तपाईले डिलिट गर्नुभयो भने त्यो 30 दिनको लागि तपाईको रिसाइकल बिनमा गएर बस्छ है। तपाईले त्यो 30 दिनभित्र यदि तपाईलाई थाहा भयो हैन त्यसलाई निकाल्न चाहनुहुन्छ भने तपाईले निकाल्न चाहिँ सक्नुहुन्छ। यो निकाल्नको लागि साथीहरु तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुस् है। कुनामा यहाँनिर माथि तपाईको प्रोफाइल हुन्छ, 3वटा डट भन्ने अप्सन पाउनुहुन्छ। यहाँनिर हेर्नुस् त, यो 3वटा डट भन्ने अप्सनमा क्लिक गर्नुस् र यहाँनिर आउनुभयो भने साथीहरु तपाईले एउटा अप्सन पाउनुहुन्छ यहाँनिर एक्टिभेट लग भन्ने, यसमा क्लिक गर्नुस् र यसमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईले रिसाइकल बिन नभए यसमा अर्को पनि अप्सन हुन सक्छ तपाईकोमा। सो यो रिसाइकल बिन भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरु तपाईलाई देखाउँछ तपाईले कुन कुन पोस्टहरु चाहिँ डिलिट गर्नु थियो र डिलिट गर्नुभएको थियो। त्यसपछि यहीबाट त्यो पोस्टलाई रिकभर पनि गर्न सक्नुहुन्छ। 3वटा डट हुन्छ, त्यसमा क्लिक गरेर रिस्टोर गरिदिनु भयो भने तपाईको पोस्ट चाहिँ जहाँबाट डिलिट भएको थियो त्यही गएर बसिहाल्छ है। सो यो पनि साथीहरु तपाईलाई एकदमै काम लाग्छ। तपाईको फोटोहरु यदि कुनै डिलिट भएको छ भने सो यहाँबाट चाहिँ त्यसलाई चाहिँ तपाईले जोस रिकभर गर्न सक्नुहुन्छ। अब फेसबुकमा तपाईलाई त्यस्तो काम लाग्ने सेटिङ शेयर गर्न गइरहेको छु। तपाई फेसबुकमा डिफ्रेन्ट टाइपको पोस्टहरु गर्नुहुन्छ हैन, मान्छेले जस्ट त्यसमा रियाक्ट गर्छ। अब तपाईको राम्रो पोस्ट हुन्छ हैन, र अरु साथीभाइले जस्ट तपाईकोमा रियाक्ट गरिदियो भने अब त्यहाँनिर हामीलाई कस्तो नराम्रो लाग्छ। अब यस्तो अवस्थामा साथीहरु तपाईले त्यो रियाक्सनलाई बन्द गर्न चाहनुहुन्छ भने यो पनि तपाईले गर्न सक्नुहुन्छ है। त्यसको लागि अगेन तपाईले आफ्नो यहाँनिर क्लिक गर्नुस् र कुनामा सेटिङ हुन्छ गियरको अप्सन, यसमा क्लिक गर्नुस्
त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर रियाक्सन प्रिफरेन्स भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा दुईवटा अप्सन हुन्छ होइन, तपाईँ अरूको रियाक्सनमा पनि तपाईँ त्यो गर्न चाहनुहुन्छ भने अदर पोस्टमा यसले अन गरिदिनु भयो भने त्यसको पोस्टको रियाक्सनहरू जस नम्बर अफ रियाक्सन तपाईँले हेर्न सक्नुहुन्छ है। र तपाईँ चाहनुहुन्छ कि होइन मेरो पोस्टको पनि यस्तै होस् होइन, तपाईँले यहाँनिर यसलाई चाहिँ यहाँबाट अन गरिदिनु भयो भने यस्तो अवस्थामा के हुन्छ भने तपाईँको पोस्टमा के कस्तो रियाक्सन आएको छ जस अरूले थाहा पाउन सक्दैन। अब फेसबुकको साइडतिर यो 4 नम्बरको कुरा तपाईँलाई एकदमै काम लाग्छ। हेर्नुहोस्, फेसबुकमा तपाईँले केही कुरा सर्च गर्नुहुन्छ होइन, कुनै बेला धेरै कुराहरू सर्च गर्नुहुन्छ। अब नर्मली तपाईँले फेसबुकमा के कुरा सर्च गर्नुभयो त्यो तपाईँलाई यदि पत्ता लगाउनु छ भने गाह्रो हुन्छ। तपाईँले सर्च अप्सनमा क्लिक गर्नुभयो भने रिसेन्ट सर्चहरू देखाइदिन्छ, तर डिटेलमा चाहिँ त्यहाँनिर देखाउँदैन। तपाईँहरू बल्कमा हेर्न चाहनुहुन्छ, तपाईँले अहिलेसम्म के फेसबुकमा सर्च गर्नुभयो, कसको नाम सर्च गर्नुभयो, यो चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अघि तपाईँले 3वटा लाइन भएको अप्सनमा गएर यो सेटिङ भन्ने अप्सन माथिको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू तल गर्नुभयो भने यहाँनिर फर्स्टमै जुन अप्सन हुन्छ फर्स्टमै क्लिक गरिदिनु होला मेटा भन्ने अप्सनमा। त्यसपछि यहाँनिर तपाईँले तल गर्नुभयो भने यहाँनिर तपाईँले डिफ्रेन्ट टाइपको अप्सन पाउँछ। अब यहाँनिर सायद तल तपाईँले एउटा अप्सन पाउँछ योर इन्फर्मेसन एन्ड परमिसन्स भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा अप्सन देखाउँछ सर्च हिस्ट्री। यसमा क्लिक गरेर साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको जो नाम देखाउँछ है तपाईँको फेसबुक प्रोफाइल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो प्रोफाइलबाट तपाईँले कति सर्च गर्नुभएको थियो सबै सर्च हिस्ट्री तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ मजाले। यसमा चाहिँ तपाईँलाई कुन बेला यो चाहिँ काम लाग्छ, कुनै बेला हुन्छ नि केही कुराको हामीले फेसबुकमा सर्च गरेका हुन्छ होइन, अब त्यो बिर्सिन्छ। यस्तो अवस्थामा साथीहरू तपाईँले डिटेलमा चाहिँ यहाँबाट तपाईँले जो पुरा सर्च हिस्ट्री चाहिँ निकाल्न सक्नुहुन्छ, यो चाहिँ एकदमै काम लाग्छ तपाईँलाई। अब चाहिँ साथीहरू म तपाईँलाई फेसबुकको 5 नम्बरको कुरा भन्न गइरहेको छु, त्यो पनि एकदमै काम लाग्ने छ है। जस्तै कि तपाईँहरू फेसबुकमा डिफ्रेन्ट टाइपको पोस्टहरू गर्नुहुन्छ, कसैको फेसबुक एकाउन्ट 10 वर्ष 15 वर्ष पुरानो हुन्छ। अब यस्तो अवस्थामा तपाईँ चाहनुहुन्छ कि मेरो फेसबुक प्रोफाइलमा जतिवटा फोटो छ त्यसलाई डाउनलोड गरेर आफ्नो मेमोरी कार्ड आफ्नो मोबाइलमा सेभ गर्नको लागि यो पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अगेन यो प्रोफाइलमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँले केही अप्सनहरू पाउनुहुन्छ, जस्तै कि तल गर्दै जानुभयो भने यहाँनिर तपाईँले डाउनलोड यो इन्फर्मेसन भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् है। अब यसमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट टाइपको अप्सन पुग्छ। सर्वप्रथम त यहाँनिर सबै सिलेक्ट भएको हुन्छ, यसलाई डिसिलेक्ट गरिदिनुहोस्। अब यहाँबाट आएर तपाईँले चुज गर्नुहोस् तपाईँलाई फेसबुकको के कुरा चाहिएको छ। फोटो मात्र चाहिएको छ भने तपाईँले फोटो मात्र तपाईँले यहाँबाट रिकभर गर्न सक्नुहुन्छ, अथवा मेसेज मात्र चाहिएको छ, नोटिफिकेसन मात्र चाहिएको छ भने त्यो कुराहरू सायदहरू यहाँबाट चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो जस कार्डमा सेभ गर्न सक्नुहुन्छ। लाइक म तपाईँलाई बुझाउनको लागि मैले चाहिँ स्टोरीहरू कति अहिलेसम्म मैले पोस्ट गरेँ त्यो सबै डाउनलोड गर्न चाहन्छु। मैले स्टोरीमा यहाँनिर राखेँ होइन, त्यसपछि तल गर्छु। अब कहाँ कुन डेटको तपाईँले डाउनलोड गर्नु छ त्यो पनि मेनुअल तपाईँले गर्न सक्नुहुन्छ है। म चाहिँ यसमा चाहिँ पुरै राखेको छु र त्यसपछि फर्मेट फुल फर्मेटमा चाहिएको छ। यो HTML-मा हुन्छ र यसलाई चाहिँ खोल्न सक्नुहुन्छ र मैले यसको बारेमा एउटा भिडियो पनि बनाएको थिएँ। म चाहिँ त्यो लिङ्क चाहिँ तल राखिदिन्छु है, त्यो HTML-लाई कसरी खोल्ने त्यो कुरा मैले त्यसमा भनेको छु। सायद डिलिट मेसेज रिकभर गर्ने भिडियोमा चाहिँ यसको बारेमा मैले भनेको थिएँ, त्यो भिडियो पनि राखिदिन्छु है। यो डाउनलोड गरेर त्यसलाई कसरी खोल्ने भनेर त्यो त्यसमा चाहिँ हेरेर सिक्न सक्नुहुन्छ। त्यसपछि क्वालिटी चुज गरेर हेर्नुहोस्, हाई लो के राख्न चाहनुहुन्छ यहाँबाट होइन, यसमा क्लिक गरेर अनि त्यसपछि क्रिएट फाइलमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर के हुन्छ भने फेसबुकलाई यो रिक्वेस्ट भइहाल्छ र केही समय लाग्छ, एकमा होइन आधी घन्टा 15-20 मिनट समय लाग्छ। तपाईँको यो सबै प्रोसेसिङ भइहाल्यो भने तपाईँलाई फेसबुकले एउटा नोटिफिकेसन पठाइदिन्छ कि तपाईँको फाइल रेडी भइसकेको छ, अब चाहिँ तपाईँले यसलाई डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि मैले तपाईँलाई भने त्यो तपाईँले सजिलोसँग जस त्यसलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ, जस हेर्न सक्नुहुन्छ त्यो एउटा एप्लिकेसनले प्रयोग गरेर। अब भिडियोको अन्तिममा साथीहरू एउटा बोनस टिप पनि तपाईँलाई सेयर गरिदिन्छु, एकदमै काम लाग्ने छ है। यसको लागि अघि तपाईँहरू आफ्नो सेटिङमा जानुहोस् होइन, यहाँनिर क्लिक गरेर त्यसपछि अगाडि एउटा अप्सन खोज्छ पर्सनल इन्फर्मेसन, र यहाँनिर आएर साथीहरू तपाईँले पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है वेयर आर यु लगइन भन्ने। यहाँनिर हेर्नुहोस् त वेयर आर यु लगइन भन्ने एउटा अप्सन छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले यहाँनिर तपाईँको प्रोफाइल देखाउँछ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। तपाईँको फेसबुक प्रोफाइल कुन डिभाइसमा लगइन छ, कहाँनिर युज भइरहेछ। अब यसमा आएर तपाईँले एकचोटि चेक गर्नुहोस्, तपाईँको कुनै फेसबुकमा कुनै अननोन डिभाइसमा लगइन छ भने तपाईँले यहीँबाट त्यो डिभाइसलाई जस रिमुभ गर्न सक्नुहुन्छ, त्यो डिभाइसबाट लगआउट गर्न सक्नुहुन्छ। कसरी, लाइक यहाँनिर एउटा फोन मेरो देखाइरहेछ है, यसमा क्लिक गर्नुहोस् र लगआउटमा क्लिक गरिदिनु भयो भने जो यो डिभाइसबाट चाहिँ तपाईँको फेसबुक लगआउट भइहाल्छ है। सो मलाई लाग्छ तपाईँले यो सबै कुरा बुझिसक्नु भएको होला। सरल भाषामा मैले तपाईँलाई फेसबुकको काम लाग्ने 5वटा महत्त्वपूर्ण सेटिङहरू सेयर गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। केही बुझ्नु भएको छैन भने त्यो पनि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। केही काम लाग्ने भिडियो चाहिँ लिङ्क स्क्रिनमा चलिरहेको छ, तपाईँसँग थोरै समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।